हेलो गाइज, वेलकम टू माई च्यानल। आज चाहिँ म यस भिडियोमा स्लोभेनियाको बारेमा जानकारी दिन गइरहेको छु। स्लोभेनिया चाहिँ कस्तो कन्ट्री हो, स्खेंगेन कन्ट्री हो कि होइन, र यहाँ हामी वर्किङ भिजामा जान मिल्छ मिल्दैन, र यदि गयो भने कुन कुन काममा जान मिल्छ, र कस्तो हुन्छ काम र तलब कतिसम्म हुन्छ भन्ने जस्ता कुराहरू चाहिँ जानकारी दिन गइरहेको छु। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला, र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। सबैभन्दा पहिले म जानकारी गराउन चाहन्छु, स्लोभेनिया चाहिँ एक युरोपेली कन्ट्री हो र यो चाहिँ स्खेंगेन कन्ट्रीमा जोइन भइसकेको छ। र स्खेंगेन कन्ट्रीमा जोइन हुनुको फाइदा त हामी सबैलाई थाहा छ। यदि स्खेंगेन कन्ट्री कुनै पनि कन्ट्रीको भिजा चाहिँ हाम्रो पासपोर्टमा लागेको छ भने हामी इजिलीसँग 27 कन्ट्रीहरू हामी भिजिट गर्न सक्छौँ है। अब स्लोभेनिया कन्ट्रीको बारेमा थोरै चर्चा गरौँ। स्लोभेनियाको अफिसियली नाम रिपब्लिक अफ स्लोभेनिया हो, र स्लोभेनिया चाहिँ दक्षिण मध्य युरोपमा रहेको छ। र यो देशको सिमाना चाहिँ कुन देशहरूसँग जोडिएको छ भनेर भन्नुपर्दाखेरि चाहिँ पश्चिममा इटली, उत्तरमा अस्ट्रिया, उत्तर पूर्वमा हङ्गेरी, दक्षिण पूर्वमा क्रोसिया, र दक्षिण पश्चिममा एड्रियाट्रिक सागरको सिमानामा जोडिएको छ है। स्लोभेनिया प्राय पहाडी र जङ्गली भूभाग रहेको छ, र यसको कुल क्षेत्रफल 20,273 वर्ग किलोमिटर रहेको छ, र पपुलेसनको कुरा गर्नुपर्दा 2,79,780 रहेको छ। यो चाहिँ 2023 तथ्याङ्क अनुसार। र भाषाको कुरा गर्नुपर्दा यहाँको राष्ट्रिय भाषा चाहिँ स्लोभेनियन हो, र अरू अन्य भाषाहरू पनि बोल्छ, जस्तै अस्ट्रिया, हङ्गेरी र इटालियन भाषाहरू पनि बोल्छ है। र यहाँको करेन्सी चाहिँ युरो हो। र रिलिजन अथवा धर्मको कुरा गर्ने हो भने यहाँनिर चाहिँ क्रिस्चियन धर्म मान्नेहरू चाहिँ धेरै छन् है। यो त भयो स्लोभेनिया कन्ट्रीको बारेमा छोटो जानकारी। र अब कुरा गरौँ, हामी चाहिँ वर्किङ भिजामा अथवा अरू भिजामा यो कन्ट्रीमा चाहिँ अथवा स्लोभेनियामा चाहिँ जान मिल्छ कि मिल्दैन भन्ने बारेमा। र यसको बारेमा भन्नुपर्दा अहिले चाहिँ स्लोभेनियामा वर्किङ भिजामा जान मिल्छ है, र धेरै मेन पावर र कन्सल्टेन्सीहरूले चाहिँ अहिले स्लोभेनियामा पठाइरहेको छ। र यो चाहिँ युरोप पठाउने मेन पावरहरू कन्सल्टेन्सीहरू हुन्छ होइन, त्यहाँनिर चाहिँ हजुरहरू सम्पर्क गर्नुहोस्, र त्यहाँबाट चाहिँ प्राय मेन पावरहरूले चाहिँ पठाइरहेको हुन्छ है अहिले चाहिँ स्लोभेनियामा। र स्लोभेनिया चाहिँ वर्किङ भिजा बाहेक स्टुडेन्ट भिजा र भिजिट भिजामा पनि जान मिल्छ है। र वर्किङ भिजामा स्लोभेनियाबाट नेपालमा कुन कुन काममा डिमान्डहरू आउँछ त भनेर भन्नुपर्दा सबैभन्दा बढी चाहिँ प्याकिङमा आउँछ है, प्याकिङमा आउँछ, त्यसपछि हाउसवेयर सम्बन्धी कामहरू आउँछ, अनि कन्स्ट्रक्सन वर्करहरू सम्बन्धी आउँछ, अनि त्यसै गरेर होटल रेस्टुरेन्टहरू सम्बन्धी कामहरू पनि आउँछ है, जस्तै अब वेटरहरू भयो, कुक, सेफ, अनि हाउस किपिङ, क्लिनर, यस्तै यस्तै कामहरूमा चाहिँ डिमान्डहरू चाहिँ आइरहेको छ है नेपालमा चाहिँ। स्लोभेनिया चाहिँ एउटा टुरिज्म कन्ट्री भएकोले गर्दाखेरि यहाँनिर चाहिँ सकेसम्म होटल लाइनमा जानुभयो भने एकदम राम्रो हुन्छ है स्लोभेनियामा। यहाँको पुरा जिडिपीको 70% इन्कम चाहिँ टुरिज्मबाट नै हुन्छ है। र अब कुरा गरौँ स्यालरीको, र हामीले त्यहाँनिर वर्किङ भिजामा गएर चाहिँ कतिसम्म चाहिँ कमाउन सकिन्छ त भन्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ त्यहाँनिर चाहिँ 800 युरोदेखि 1,000 युरोसम्म चाहिँ हामीले कमाउन सकिन्छ। त्यहाँनिर चाहिँ 800 युरो चाहिँ बेसिक स्यालेरी हो त्यहाँको सरकारले तोकेको, र त्यहाँभन्दा माथि पनि हामीले आफ्नो स्किल अनुसारको हामीले कमाउन सकिन्छ है। अब कुरा गरौँ टिआर अथवा पिआर चाहिँ हामीले त्यहाँ पाउँछ कि पाउँदैन भन्ने बारेमा। र यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ यदि हामी चाहिँ 5 वर्षसम्म चाहिँ कन्टिन्यू त्यहाँ बस्यौँ भने हामीले चाहिँ त्यहाँ पिआर पाउँछ है, र पिआर भनेको चाहिँ पर्मानेन्ट रेसिडेन्ट हो। यदि हामीले चाहिँ स्लोभेनियाको पिआर अथवा पासपोर्ट पायौँ भने चाहिँ हामी इजिलीसँग चाहिँ 183 कन्ट्रीहरू चाहिँ बिना भिजाको चाहिँ हामी जान सकिन्छ है। र स्लोभेनियाको एम्बेसी चाहिँ नेपालमा छैन, त्यसैले गर्दा हजुरहरू यदि एप्लाई गर्न चाहनुहुन्छ भने स्लोभेनियामा वर्किङ भिजामा अथवा अरू भिजामा यो चाहिँ अरू कन्ट्रीहरू जस्तै माल्टा, पोल्यान्ड, पोर्चुगल र क्रोसिया, त्यसै रोमानियाहरू जस्तै गरेर हामी इन्डियाबाट नै एप्लाई गर्नुपर्ने हुन्छ है। ल त साथीहरू, यो त भयो स्लोभेनिया कन्ट्रीको बारेमा छोटो जानकारी। र आजको यो मेरो भिडियो हजुरहरूलाई यदि इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला, र साथीहरूलाई पनि सेयर गरिदिनु होला, र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। हजुरलाई धन्यवाद।